पैँतिस नम्बर ब्रोकरका सञ्चालक भरत राणाभाट कास्कीको पोखरामा जन्मेका राणाभाट विगत लामो समयदेखि शेयर बजारमा ब्रोकरको रूपमा रहेका छन् आफ्नो एसएलसी र आइकमसम्मको अध्ययन पोखराबाटै गरेका उनले आफ्नो ब्याचलर्स र मास्टर्स भने काठमाडौँको पिपल्स र शङ्करदेव क्याम्पसबाट गरेका हुन् उनले विगत दस वर्षदेखि कोहिनूर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज लिमिटेड नामक ब्रोकर कम्पनी सञ्चालन गरिरहेका छन् उनको कम्पनीबाट थुप्रै लगानीकर्ताहरूले अनलाइन ट्रेडिङ इन्भेस्टमेन्ट लगायत थुप्रै विषयमा लाभ लिइरहेका छन् सेयर बजारमा उनको प्रवेश दोस्रो बजारबाटै भएको हो शेयर बजारमा उनको प्रवेश हुनुभन्दा पहिले उनी ट्राभल बिजनेसमा आबद्ध थिए उनै रानाभाटको बजार बुझाई क्यापिटल कनेक्सनको आजको यस यो टेलिभिजनको क्यापिटल कनेक्सन प्रोग्राममा स्वागत गर्दछु नमस्कार यहाँहरूलाई म आज सेयर बजारको बारेमा सुरुमा तपाईँको चाहिँ सेयर बजारमा कसरी चाहिँ प्रवेश गर्न सकिन्छ तपाईँको सेयर बजार चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कसरी प्रवेश गर्ने र यो प्रक्रियाहरू के के छन् र यो सेयर बजारमा चाहिँ लगानी गर्दाखेरि हामी भनिरहेछौँ नि जस्तै सेयरमा चाहिँ तपाईँको चाहिँ अब कहिलेकाहीँ सेयरमा एकदमै डुब्यो कहिलेकाहीँ सेयरमा से पैसै पैसा कमायो भन्ने यो, यो के हो त यो कसरी हुन्छ भन्ने चाहिँ विषयमा केही कुराहरू चाहिँ यहाँहरूसँग चाहिँ मेरो आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्न चाहन्छु र मलाई लाग्छ यसले चाहिँ तपाईँहरूलाई आउँदा दिनहरूमा र सेयर बजारमा चाहिँ इन्ट्री गर्नको लागि केही हदसम्म पनि सजिलो चाहिँ बनाउनेछ भन्ने आशा पनि गर्दछु र अहिले तपाईँको हेऱ्यो भने लगभग लगभग तिस पैँतिस लाखको हारिमा हाम्रो आइपिओमा चाहिँ यो सेयर चाहिँ अप्लाई गर्ने डिमाट खाता चाहिँ खोलेका इन्भेस्टरहरू चाहिँ भएको चाहिँ हामीसँग चाहिँ अहिलेको तत्कालको रेकर्ड चाहिँ यो छ भने सेकेन्डरी मार्केटमा चाहिँ लगभग लगभग तपाईँको सात आठ लाख चाहिँ इन्भेस्टरहरू त्यसमा चाहिँ अनलाइन लिनेहरू होइन अनलाइन लिने इन्भेस्टरहरू चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा अहिले ट्रेड गरिरहेको चाहिँ अवस्था छ र धेरै मान्छेलाई चाहिँ जस्तै जो चाहिँ आइपिओ भरेर तपाईँको आफूसँग भएको सेयर परेको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कसरी चाहिँ सेल गर्ने र मेरो पैसा आउने प्रक्रियाहरू के हुन्छ त्यसमा चाहिँ अब कमिसन कति लाग्छ त्यसमा क्यापिटल गेनका कुराहरू आउँछन् क्यापिटल गेन चाहिँ अब कहिले चाहिँ पाँच पर्सेन्ट भनिएको छ कहिले साढे सात पर्सेन्ट भनिएको छ कतिपय अवस्थामा दस पर्सेन्ट चाहिँ भनिएको छ के हो त यो तपाईँलाई म अलिकति बुझ्ने भाषामा चाहिँ यहाँहरूलाई बुझाउने चाहिँ म प्रयास गर्नेछु सुरुमा तपाईँको जसरी आइपिओ परिसकेपछि अब अहिले त डिमार्ट खाता नखोलिकन तपाईँको सेयर भर्न पाइँदैन डिमार्ट खाता खोलिसकेपछि आफूसँग भएको सेयरहरू जुन चाहिँ आफूसँग परेको सेयरहरू चाहिँ सेकेन्डरी मार्केटमा ल्याएर बेच्नको लागि सबैभन्दा पहिला जसरी हामीले चाहिँ डिमार्ट खाता खोल्छौँ जसरी हामीले चाहिँ ब्याङ्कमा पैसा जम्मा जम्मा गर्नलाई खाता खोल्छौँ त्यसरी नै एउटा खाता चाहिँ ब्रोकर अफिसमा चाहिँ खोल्नुपर्छ चा। अब अहिले सजिलो चाहिँ तपाईँको अनलाइनबाट सबै ब्रोकरहरूको चाहिँ अनलाइनबाट अब धेरै ब्रोकरहरूको तपाईँको आफ्नो वेबसाइटबाट पनि डाइरेक्ट चाहिँ लिङ्क चाहिँ गरेर खाता खोल्न सकिन्छ र कतिपय अवस्थामा चाहिँ नेप्सेको साइटबाट पनि तपाईँलाई सजिलो छ चा। आफूलाई चाहिँ चाहिएको ब्रोकर चाहिँ आफूले चाहिँ सजिलो नजिकको चिनजानको अझ त्यो त्यो गर्दाखेरि अझ चाहिँ सजिलो होला होइन त्यस्तो ब्रोकरकोमा चाहिँ तपाईँको लगइन गरेर त्यहाँ सबै चाहिँ डिटेल्सहरू भर्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँको भरेर तपाईँले सब्मिट गर्न सक्नुहुन्छ त्यसमा एउटा नायताको फोटोकपी र फोटो त्यो चाहिँ तपाईँको अब अहिले चाहिँ जसले सेकेन्डरी मार्केटमा ट्रेड गर्नुहुन्छ अथवा आइपिओ भर्नुहुन्छ उहाँहरूलाई त्यो भरेर पठाउनलाई अथवा इमेलबाट पठाउनलाई त्यति गाह्रो पनि भएन किनभने कम्प्युटर चाहिँ युज टु भइसकेकै हुन्छ र त्यसरी पठाउ पठाइसकेपछि ब्रोकरहरूले त्यो त्यो तपाईँले भरेर पठाएको चाहिँ फर्मलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ एक्सेप्ट गरिसकेपछि तपाईँलाई युजर र पासवर्ड त्यो चाहिँ तपाईँले जुन खाता भर्दाखेरि इमेल दिनुहुन्छ त्यसमा तपाईँलाई युजर र पासवर्ड आउँछ युजर र पासवर्ड आइसकेपछि त्यसलाई तपाईँको चाहिँ रिसेट पासवर्ड चाहिँ रिसेट एकचोटिलाई तपाईँले पासवर्ड चाहिँ रिसेट गर्नुपर्ने हुन्छ त्यो रिसेट गरिसकेपछि तपाईँले अब आफ्नो त्यो युजर र पासवर्ड लिएर अनलाइन चलाउन सक्नुहुन्छ अब त्यसमा चाहिँ जस्तै खा त्यो खाता खोलिसकेपछि अथवा अनलाइन लिइसकेपछि तपाईँलाई सेल गर्नलाई त आफूसँग भएको सेयरहरू चाहिँ सेल गर्न सकिहाल्यो अब बाई गर्दाखेरि चाहिँ तपाईँको कोल्याटरको कुरा आउँछ जस्तै बाई गर्दाखेरि त्यहाँ तपाईँको त्यो खातामा कोल्याटर हुनुपर्छ र त्यसलाई चाहिँ दुइटा चाहिँ अप्सन हुन्छ एउटा भनेको तपाईँले आफैले चाहिँ लोड गर्ने कोलेटर लोड गर्ने भन्ने अप्सन छ त्यहाँ कोलेटर लोड गरिसकेपछि तपाईँको त्यो बराबरको चाहिँ तपाईँले बाई गर्न पाउनुहुन्छ अर्को अप्सन भनेको तपाईँले कोलेटर लोड गर्न सक्नु भएन अथवा चाहिँ जान्नु भएन भने ब्रोकरको खातामा ब्रोकरको खातामा पैसा पठाइदिने अथवा चाहिँ तपाईँको ब्रोकरलाई चाहिँ आफूसँग भएको सेयर सेल गरिसकेपछि त्यो सेयर सेल गरेको चाहिँ अमाउन्टलाई त्यसलाई चाहिँ मेरो चाहिँ यो कोलेटरमा चाहिँ लोड गरिदिनुहोस् भनिसकेपछि तपाईँको त्यो चाहिँ ब्रोकरले तपाईँलाई एज अ कोल्याटर त्यो सेयर गरेको पैसालाई यता ट्रान्सफर गरेर तपाईँलाई कोलेटर दिन्छ त्यसपछि चाहिँ तपाईँलाई बाइ गर्न सक्नुहुन्छ अब सुरु सुरुमा त्यो चाहिँ नचलाउँदाखेरि अलिकति के होला भन्ने हुनसक्छ तर एक, एक दुईचोटि चाहिँ चलाइसकेपछि त्यति गाह्रो छैन किनभने अहिले अब सबै मान्छेहरू तपाईँको भन हामी सोसियल मिडियाहरू चाहिँ चलाउँछौँ सबै ठाँ चाहिँ एउ एउटा लेभलको चाहिँ हामी त्यो त्यो डिभाइस चाहिँ युज टु भइसकेका हुन्छौँ त्यो हिसाबले चाहिँ तपाईँले एक दुईचोटि चाहिँ ट्रेड गरिसकेपछि त्यो प्रक्रिया चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ र बाई गर्दा सेल गर्दाखेरि चाहिँ त्यति गाह्रो छैन अहिले त एउटा राम्रो के पनि छ भने सेल गर्दाखेरि आफूसँग नभएको सेयर सेलै हुँदैन र बाई गर्दाखेरि पनि तपाईँलाई जति कोलेटर चाहिँ ब्रोकरले दिया हुन्छ त्यो कोल्याटरभन्दा बढी चाहिँ तपाईँले बाई गर्नु सक्नुहुन्न त्यही भएर कहिलेकाहीँ झुकिएर चाहिँ धेरै चाहिँ बाई गर्ने अथवा चाहिँ आफूसँग नभएको चाहिँ सेयर चाहिँ सेल गर्ने भन्ने त्यो चाहिँ अवस्था अहिले चाहिँ छैन र अब त्यसलाई चाहिँ सेल गरिसकेपछि अथवा चाहिँ तपाईँको बाई गरिसकेपछि कसरी चाहिँ जस्तै सेल गरेपछि तपाईँलाई चाहिँ त्यो पैसा कसरी आउँछ र बाई गरेपछि चाहिँ तपाईँलाई त्यो बाई गरेको चाहिँ पैसा चाहिँ ब्रोकरकोमा चाहिँ कसरी पठाउने अब अहिले पहिला चाहिँ कस्तो थियो भने ब्रोकर अफिसमै आउनुपर्ने सेयर सेल गरेर पनि त्यो चेक लिनलाई ब्रोकर अफिसमै आउनुपर्ने र बाई गरेपछि पनि आफ्नो पेमेन्ट बुझाउनलाई ब्रोकर अफिसमै आउनुपर्ने हुन्थ्यो अब अहिले त्यो अवस्था चाहिँ हटिसक्यो अब अहिले तपाईँले धेरै चाहिँ अब अहिले हाम्रो चाहिँ अब पहिलाको जस्तो चाहिँ यो ब्याङ्किङ तपाईँको चाहिँ यो सिस्टम पनि यति चाहिँ सजिलो भइसक्यो कि तपाईँको चाहिँ चेक काटिराख्नै नपर्ने अनलाइनबाट ट्रान्सफर गर्न पाउने तपाईँको धेरै चाहिँ अब यो ई सेवा लगायत अब हाम्रो चाहिँ धेरै माध्यमबाट चाहिँ तपाईँको यो पैसा चाहिँ ट्रान्सफर गर्न चाहिँ सकिने अब ई सेवामा पनि तपाईँले आफूले कुन ब्रोकरमा काम गर्नुहुन्छ लगभग हामी सबै चाहिँ ब्रोकरहरू यी सेवादेखि लिएर धेरै चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ तपाईँको पैसाहरू ट्रान्सफर गर्ने चाहिँ यो सर्भिस प्रोभाइडरहरू छन् त्यसमा चाहिँ एफिलिएटेड भइसकेका छौँ र तपाईँले जहाँ सजिलो हुन्छ त्यहाँबाट चाहिँ तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ अथवा कनेक्ट आइपिएस अब आफूसँग भएको ब्याङ्क ब्याङ्कबाट एकचोटि तपाईँले कनेक्ट आइपिएस सुविधा लिनुभयो भने त्यहाँबाट तपाईँले ब्रोकरकोमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ अब त्यो गर्दाखेरि कस्तो हुन्छ भने तपाईँलाई लाग्ला फेरि अब त्यो च्यानलबाट पठाएको पैसा ब्रोकरकोमा पुग्छ पुग्दैन अथवा के हुन्छ अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने अहिले हामीले चाहिँ धेरै चाहिँ च्यानलबाट चाहिँ पैसा आउने कहिले कहिलेकाहीँ चाहिँ तपाईँको जस्तै किन्यो छोराको नाममा अथवा छोरीको नाममा अथवा श्रीमतीको नाममा र पैसा चाहिँ आयो कसको नाममा हस्बेन्डको नामबाट अथवा बुवाको नामबाट चाहिँ पैसा आयो भने त्यस्तो अवस्थामा तपाईँले ब्रोकरलाई चाहिँ खबर गर्नुपर्ने हुन्छ किनभने त्यो ब्रोकरले चिन्दैन कि तपाईँको त्यो ब्रोकरले चिन्ने उनको क्लाइन्टलाई चिन्ने हो अब पैसा आएको देखिन्छ तर क्लाइन्टको चाहिँ नाम चाहिँ फरक हुन्छ भनेपछि त्यो कसको पैसा हो त कतिपय अवस्थामा मोबाइल नम्बरहरू पनि नआउने हुन्छ त्यो भएको भएर तपाईँहरूले आफूले पैसा पठाइसकेपछि इमेल अथवा चाहिँ यो भाइभरबाट मैले चाहिँ यो यो मेरो चाहिँ पैसा पठाएको छु भनेर चाहिँ जानकारी गरिदिनु भयो भने तपाईँलाई चाहिँ अझ सजिलो हुन्छ अथवा तपाईँले मेरो चाहिँ यो स्टेटमेन्ट इमेलबाट पठाइदिनुहोस् भन्यो भने ब्रोकरहरूले पठाइदिइहाल्छन् र त्यो भयो भने तपाईँले हेर्न पाउँछ पाउनुहुन्छ अब त्यो पैसा पठाइसकेपछि तपाईँको चाहिँ खातामा सेयर आए नआए त तपाईँले अब मेरो सेयर हेर्नुभयो भने त्यहाँबाट तपाईँको चाहिँ खातामा सेयर देखिहाल्छ अब कहिलेकाहीँ चाहिँ पैसा तिरिसक्यो तर सेयर आए आएन टाइममा आएन भने तपाईँले ब्रोकरलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ किनभने मैले पैसा तिरिसकेँ तर मेरो सेयर चाहिँ किन आएन अब कहिलेकाहीँ कस्तो हुन्छ तपाईँले टाइमली पैसा तिरिदिनु भएन भने सेयर आउँदैन अथवा कहिलेकाहीँ अघि मैले जुन भने एउटाको नामबाट आउनु भने अर्कोबाट नामबाट पैसा आयो थाहै छैन कि कसको पैसा आयो भनेर त्यस्तो अवस्थामा चाहिँ मैले यो चाहिँ पेमेन्ट गरेको थिएँ मेरो सेयर आएन भनेर तपाईँले चाहिँ त्यहाँ चाहिँ कन्ट्याक्ट गर्नुभयो भने तपाईँको सेयर चाहिँ आइहाल्छ चा। र अब तपाईँले आफूले बिक्री गरेको सेयर चाहिँ तपाईँले टाइमली आज बिक्री गर्नुभयो तपाईँले अब पहिलाको जस्तो चाहिँ यो डिआइएस चाहिँ पठाएर ब्रोकरकोमा त्यहाँबाट चाहिँ सेटलमेन्ट गर्ने भन्ने अवस्था छैन अहिले चाहिँ इडिआइएस गर्नुपर्ने हुन्छ र तपाईँले आज सेयर सेल गरिसकेपछि बेलुका आज बेलुकाबाट चाहिँ तपाईँको सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ अब अहिले त तपाईँको पहिला पहिला चाहिँ यो वेटेड एभरेज मात्रै क्यालकुलेसन गरे हुन्थ्यो अब अहिले चाहिँ यो साउन्ड एक गतेबाट जुन क्यापिटल गेनको चाहिँ भनौँ न एक वर्षभित्रकोलाई चाहिँ साढे सात पर्सेन्ट क्यापिटल गेन ट्याक्स चाहिँ तिर्नुपर्ने चाहिँ यो अहिलेको गएको बजेटबाट यो व्यवस्था भएको हुनाले तपाईँले कति दिन चाहिँ होल्ड गर्नुभयो त त्यो त्यो सेयर चाहिँ कति दिन होल्ड भएको त्यो पनि हेर्नुपर्ने चाहिँ त्यो सिस्टमले चाहिँ हेर्नुपर्ने भएको भएर त्यसलाई तपाईँले त्यो त्यो सहित यता तपाईँ ड एभरेज गरेर पछि चाहिँ तपाईँले सेयर ट्रान्सफर चाहिँ टाइमली सेयर ट्रान्सफर गरिसकेपछि यता सेटल हुन्छ र अहिले चाहिँ तपाईँको क्यापिटल गेन चाहिँ तपाईँले सिस्टमबाट नै कति दिन होल्ड गर्नुभएको थियो र तपाईँको चाहिँ त्यो नाफा कति भयो तपाईँले चाहिँ किनेर बेच्दाखेरि चाहिँ नाफा कति भयो अथवा आइपिओको केसमा त सय रुपियाँ चाहिँ त्यसको चाहिँ जुन पार भ्यालु चाहिँ हन्ड्रेड रुपिस हो भने त्यसको चाहिँ तपाईँको कस्ट पनि सय रुपियाँ पऱ्यो र त्योभन्दा माथि जति बेच्नु जतिमा चाहिँ तपाईँ बेच्नुहुन्छ एक वर्षभन्दा पहिलाको बढी भयो भने तपाईँको पाँच पर्सेन्ट एक वर्षभन्दा चाहिँ कम भन नि यो दुई तिन महिना तिन चार महिना छ भने त्यसलाई चाहिँ अहिले साढे सात पर्सेन्ट इन्डिभिजुअलमा अब कम्पनीको हकमा त यो जुन इन्भेस्टमेन्ट कम्पनीदेखि लिएर अरू कम्पनीहरू हकमा चाहिँ दस पर्सेन्ट चाहिँ ट्याक्सदेखि तिर्नुपर्छ त्यो चाहिँ सिस्टमले नै काटेर पठाइदिन्छु अब त्योभन्दा बाहेक पनि अब यो ब्रोकर कमिसनका कुराहरू जस्तै अब त्यहाँ नयाँ मान्छेलाई चाहिँ के चा हुन्छ भने अब यो नेप्से कमिसन भनेको छ ब्रोकर कमिसन भनेको छ क्यापिटल चाहिँ गेन भनेको छ अथवा सेव कमिसन के हो त यो अथवा कसरी चाहिँ क्यालकुलेसन हुन्छ अथवा त्यसलाई चाहिँ छुट्टा छुट्टै तिर्नुपर्छ कि के हुन्छ अथवा कति बेला त के पनि लाग्ला भने एउटा ब्रोकरले चाहिँ बढी लिएला अथवा अर्कोले कम लिएला अथवा के हो त उसले चाहेर चाहिँ अझ मलाई बढी लिइदिन्छ कि अथवा कम गरिदिन्छ कि भन्ने त्यो चाहिँ बुझ्न चाहिँ के पऱ्यो भने यो सबैजनालाई चाहिँ एउटै छ गभर्मेन्टले जति तोकिदिएको हुन्छ त्योभन्दा एक पैसा पनि बढी अथवा कम चाहिँ लिन पाइँदैन र ब्रोकरहरूले त्यो लिँदा पनि लिँदैनन् र क्यापिटल गेनको हकमा पनि तपाईँले आफूले इडिएएस गरेर पठाइसकेपछि जति आउँछ त्यो नै हामीले चाहिँ एक्सेप्ट मात्रै गरिदिने हो कि क्यालकुलेसन चाहिँ तपाईँको सिस्टमले नै क्यालकुलेसन गरेर तपाईँको जति पैसा चाहिँ क्यापिटल गेन लाग्ने हो त्यति नै लाग्छ आ, ब्रोकर कमिसन पनि तपाईँको चाहिँ एउटाले बढी अथवा एउटालाई कम चिनेकालाई बढी कम नचिनेकालाई बढी भन्ने पनि हुँदैन सबैलाई एउटै ला लाग्छ अमाउन्ट अनुसार फरक छ तपाईँको अब अहिले चाहिँ जिरो पोइन्ट टू सेभेनदेखि जिरो पोइन्ट फोर जिरोसम्म छ त्यो तपाईँले ट्रेड गर्ने भोल्युमको आधारमा छ अब कति हुन्छ त्यो पनि तपाईँको त्यो सिस्टमले नै क्यालकुलेसन गर्ने भएको भएर म बढीमा पर्छु कि भन्ने चाहिँ त्यो अवस्था चाहिँ रहँदैन र यो अलिकति ट्रान्सपरेन्ट पनि छ कि भनेको एउटा कसैले चाहेर चाहिँ तपाईँलाई बढी अथवा कम चाहिँ गर्दैनन् र त्यो गर्न पनि मिल्दैन र नयाँ मान्छेहरूलाई अलिकति सुरुका दिनहरूमा अब ब्रोकरलाई चिन्नै पर्छ कि अथवा ब्रोकरसँग चाहिँ ब्रोकर चा रिलेसन नजिक हुनुपर्छ कि अथवा मैले नचिनेको चाहिँ कारणले चाहिँ मलाई चाहिँ त्यो सर्भिस चाहिँ अथवा मैले बजारबाट चाहिँ लिनुपर्ने सुविधाहरू लिन सक्दिनँ कि त्यो चाहिँ रहँदैन भनेको यो बजार नै कस्तो बजार भयो भने कसैले पनि भनेर बजार चाहिँ घट्छ अथवा बढ्छ अथवा यसमा यति माइन्छ भनेर कसैले चाहिँ भन्न पनि सक्दैनन् र तपाईँको बुझेको नबुझेको जो मान्छे भयो भने पनि बजार बढ्दो अवस्थामा छ तपाईँले राम्रो चाहिँ स्टक चाहिँ लिनुभयो बजारले दिने हो तपाईँले त्यो पैसा पाउ पाइहाल्नुहुन्छ अब तपाईँले होइन अब यो अहिले चाहिँ अलिकति नयाँ मान्छेहरू त्यसमा पनि यो सोसियल मिडियाहरूमा कस्तो छ भने यो रिमर फैलाउने कि अब यो कम्पनीले यस्तो दिँदैछ अरे अब यो यसो हुन्छ यो यति पुग्छ त्योबाट चाहिँ अलिकति चाहिँ टाढा रहनुपर्छ किनभने यदि त्यति पुग्छ भन्ने थाहा भयो भने त्यसले त्यो लेख्दै त्यहाँ लेख्दै लेख्दैन अथवा त्यो रिमर फैलाउँदै फैलाउँदै ऊ त आफै किन्न जान्छ नि त्यो लेख्ने अथवा चाहिँ तपाईँको त्यो रुमर फैलाउनु भनेको त ऊ आफूमै कन्फिडेन्स छैन र यो काहीँ पनि तपाईँको हामी यहाँ भनौँ न बिहानबाट बेलुकासम्म चाहिँ यही बजार हेर्ने मान्छेदेखि लिएर यसमा चाहिँ तपाईँको एकदमै स्टडी यही बजार चाहिँ बुझेर स्टडी गरेर लगानी गर्नेदेखि लिएर तपाईँको म बजारमा सबैभन्दा विज्ञ भन्ने सम्मले पनि यो बजारको प्रडिक्सन गर्न सक्दैनन् त्यो भएको भएर चाहिँ तपाईँले आफूसँग भएको पैसा दुःख गरेर ल्याएको पैसा सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्दाखेरि पनि अलिकति विचार गरेर जसरी तपाईँले आइपिओ चाहिँ खुल्ने बित्तिकै ल यो चाहिँ पऱ्यो भने मलाई चाहिँ यति नाफा हुन्छ भन्ने छ सेकेन्डरीमा त्यस्तो हुँदैन सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले सय रुपियाँमा परेको सेयर सेकेन्डरीमा आएर चाहिँ तपाईँको अहिले त लिस्टिङ हुने बित्तिकै पाँच सात सय पुग्छ तपाईँले पाँच सात सयमा गएर चाहिँ त्यो त्यो इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले दुःख गरेर ल्याएको पैसा अथवा चाहिँ आफूले चाहिँ यहाँ चाहिँ हुन्छ केही हुन्छ भनेर चाहिँ ल्याएर इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यसमा अलिकति विचार गर्नुपर्छ यो मैले इन्भेस्ट त गर्दैछु इन्भेस्ट गर्दै गर्दाखेरि चाहिँ यहाँबाट रिटर्न हुन्छै हुन्छ हुँदैन अथवा चाहिँ यो कम्पनीले भोलि चाहिँ सेयर बजार चाहिँ बढेन अथवा यो कम्पनीको रेट बढेन भने यसले कमाएर दिनेले चाहिँ मलाई पुग्छ कि पुग्दैन अथवा यसको रिटर्न कति हुन्छ त त्यतिसम्म चाहिँ तपाईँले हेर्नुपर्छ जस्तै लय लयमा ला लागेर ल अब यो त यो त बढेको छ आज पनि बढिया छ भोलि पनि बढ्या छ यो त बढिया बढै गर्छ भनेर त्यो कम्पनीहरू चाहिँ सधैँ बढेको बढै गर्दै गर्दैन त्यति यदि चाहिँ सधैँ बढेको बढै गर्थ्यो भने त दुई महिना तिन महिना चाहिँ तपाईँको दुई सय तिन सय रुपियाँ भएको सेयर आज कतिपय चाहिँ पाँच छ सय पुगिसकेका छन् भने यदि तपाईँको त्यो त एकदमै राम्रो थियो भने त दुई तिन महिना पहिलाबाट पनि बढ्न सुरु गर्नु अथवा दुई तिन महिना पहिल्यै त्यो रेटमा चाहिँ जान चाहिँ पर्थ्यो होइन अब यस्ता कुराहरू चाहिँ अलिकति चाहिँ विचार गर्नुपर्छ अब अरू कुराहरू सेयर बजारमा चाहिँ अलिकति हामीले बढ्दै गर्दाखेरि चाहिँ यो जहिले बढ्या बढे गर्छ भन्ने जुन सोच्छौँ त्यो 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 चाहिँ अलिकति चाहिँ नहुनसक्छ भनेको सेयर बजार सधैँ बढेको बढे गरेर पैसै पैसा हुन्थ्यो भने सबै मान्छे यहीँ आउँथे त्यस्तो हुँदैन अहिले बढेको बेलामा चाहिँ हामीले घट्दै घट्दैनौँ भनेर जुन सोच राख्छौँ त्यो चाहिँ रङ हो र त्यो भएको भएर बजारमा लगानी गर्दै गर्दा भोलि सेयर बजार घट्यो भने पनि मैले यो पैसा चाहिँ यति घट्दासम्म चाहिँ मलाई अप्ठ्यारो पर्दैन अथवा मेरो चाहिँ अरू व्यापार व्यवसाय अथवा मेरो घर चलाउनलाई चाहिँ अप्ठ्यारो पर्दैन यतिसम्म भयो भने चाहिँ मैले चाहिँ म धान्न सक्छु भन्ने हिसाबले चाहिँ आफ्नो पैसा चाहिँ दुःख गरेर ल्याएको पैसा चाहिँ लगानी गर्नुपर्छ अब लयलैमा लाएर तपाईँको चाहिँ ब्याङ्कबाट ऋण लिएर तपाईँको आफ आफन्तहरूबाट ऋण लिएर आफ्नो क्यापासिटीभन्दा बढी चाहिँ एकैचोटि चाहिँ बजारमा चाहिँ लगानी गर्नु हुँदैन अब त्यो त्यो चाहिँ कसले गर्छन् भने जसले बजार बुझिसकेका हुन्छन् जसले बजारमा यो यो चाहिँ कम्पनीमा मैले लगानी गरेँ भने एटलिस्ट मैले चाहिँ यो यो इन्ट्रेस्ट चाहिँ धान्न सक्छु भन्छन् त्यस्ता मान्छेले चाहिँ भोलि ब्याङ्कबाट लिएर होला अथवा चाहिँ विभिन्न चाहिँ आफ्नो व्यापार व्यवसायबाट आएको पैसाहरू होला अथवा चाहिँ कुनैबाट सापाटी लिएर होला त्यस्तो चाहिँ मान्छेहरूले चाहिँ ल्याएर चाहिँ लगानी गर्ने हो र नयाँ मान्छेहरू अथवा चाहिँ अलिकति अर्को चाहिँ फिल्डको मान्छेहरूले सुरुका दिनहरूमा सुरुका दिनहरूमा अलिकति चाहिँ विचार गरेर चाहिँ लगानी गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ र त्यसमा पनि भनौँ न तपाईँले चाहिँ कसैले चाहिँ एक लाख लगानी गर्दै हुनुहुन्छ भने सुरुका दिनमा पन्ध्र बिस हजार पच्चिस हजारबाट सुरु गर्यो यसो बजार हेऱ्यो फेरि चाहिँ अलिकति बढ्ला जस्तो भयो भने फेरि अलिकति चाहिँ लगानी बढाउँदै गयो अथवा घट्यो भने पनि किन पुरै पैसा त हामी लगानी गरियो नि भएको पैसा फेरि घरदो बजारमा पनि तपाईँ लगानी गरेर त्यसलाई एभरेजिङ गर्न सकिन्छ त्यो त्यो गर्दाखेरि तपाईँलाई लस हुने चान्सेस चाहिँ अलिक कम हुन्छ पछि बिस्तारै बजार अलिकति बुझ्न थालिसकेपछि बजारमा आफू अलिक फेमिलियर भइसकेपछि चाहिँ आफ्नो लगानी बढाउने अथवा कुन टाइममा गएर चाहिँ एक्जिट हुने भन्ने चाहिँ तपाईँले आफूले टेन्टेटिभ आफैले चाहिँ क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ त्यो भएको भएर नयाँ मान्छेहरू यो बजारमा जति आउनु भएको छ अथवा पुराना मान्छेहरू जति मान्छेहरू चाहिँ अहिले यो यो, यो चाहिँ माहौलमा आ, बजार चाहिँ अब एकदमै चाहिँ धेरै बढ्छ एकदमै चाहिँ घट्दै घट्दैन अथवा चाहिँ बढेको बढै गर्छ भन्ने हुन्छ त्यसमा चाहिँ सधैँ चाहिँ बजारमा चाहिँ अपर्च्युनिटी रहिरहेको छ र त्यसमा चाहिँ भनौँ न रिक्स पनि जहिले पनि रहन्छ रिटर्न पनि जहिले पनि रहन्छ त्यसलाई आफूले यसो हेरेर चाहिँ आफ्नो आप, आफ्नो अनुकूलताअनुसार चाहिँ बजारमा चाहिँ इन्भेस्ट गर्ने गर्नुपर्छ जस्तो लाग्छ र अब अरू चाहिँ तपाईँको यो बजार भनेको सधैँ एक महिना दुई महिना चल्ने बजार होइन यहाँ जहिले पनि चाहिँ तपाईँको अपर्च्युनिटी रहिरहेको छ एकदमै नजिकबाट हेरेर आज चाहिँ किन्न अब किन्न पाइनँ अथवा बेच्न पाइनँ ल म त चाहिँ अब सारा चाहिँ मेरो चाहिँ सबै चाहिँ सिद्धियो भन्नु पर्ने अवस्तै हुँदैन किनभने तपाईँको सधैँ चलिराख्ने बजार हो त्यो भएको भएर सधैँ चाहिँ एकदमै अपर्च्युनिटी खोजिराख्ने बजारमा कुनै चाहिँ राम्रो हुँदैछ भने त्यसमा ल्याएर चाहिँ इन्भेस्ट गर्ने अलिकति बढिसक्यो भने त्यहाँबाट चाहिँ फेरि चाहिँ एक्जिट भएर र त्यसरी चाहिँ लगानी गर्नुभयो भने तपाईँले यसलाई आफ्नो प्रोफेसन बनाउन सक्नुहुन्छ नभयो भने तपाईँको फेरि लयलयमा लाएर आएर भोलि चाहिँ ओहो यो बजार त मैले चाहिँ अलिकति नबुझेर चाहिँ प्रवेश गरेको रहेछु यहाँबाट मलाई यत्रो चाहिँ घाटा पऱ्यो भन्ने अवस्था चाहिँ आउन दिनु हुँदैन त्यसमा चाहिँ तपाईँको सधैँ सधैँ सतर्क चाहिँ रहनुपर्छ र यदि तपाईँको कसैले चाहिँ लयलैमा यो त यति हुन्छ भनेर लाउनुभयो भने उसलाई एउटा क्वेसन चाहिँ गर्नुहोस् न यदि त्यसलाई चाहिँ त्यो त्यो कम्पनीबाट यति नाफा वने, वने, हुन हुन्छ भन्ने थाहा थियो भने त उसैले तपाईँको सबभन्दा चाहिँ जहाँबाट ल्याएर नि त पैसा लगानी गर्थ्यो नि होइन उसलाई पनि थाहा हुँदैन त्यही भएर सबैको कुरा सुन्नुहोस् कुरा सुन्नुहोस् तपाईँको पढ्ने कुराहरू पढ्नुहोस् अनलाइन पोर्टलहरूबाट पाउने इन्फर्मेसनहरू चाहिँ लिन सक्ने इन्फर्मेसनहरू पनि लिनुहोस् र तर डिसिजन चाहिँ आफैले गर्नुहोस् क्यालकुलेसन गरेर यतिसम्म हुँदाखेरि चाहिँ मैले गर्न सक्छु भनेर चाहिँ गर्नुहोस् अब नयाँ मान्छेलाई फेरि तपाईँको चाहिँ सबै एनालाइसिस गरेर गर्नुहोस् भन्दाखेरि चाहिँ अलिकति भनौँ सुरुका दिनहरूमा चाहिँ कसरी अनलाइन एनालाइसिस गर्ने भन्ने कुराहरू होलान् अब अहिले एउटा सजिलो के छ भने यो जम्मै जसरी हामीले अनलाइनबाट ट्रेनिङ गर्नलाई चाहिँ सकिरहेछौँ भने तपाईँको यो ट्रेनिङहरू अनलाइनबाट लिने ट्रेनिङहरू तपाईँको कतिपय चाहिँ यो बजारसँग रिलेटेड भिडियोहरू होइन कतिपय चाहिँ कतिपय चाहिँ यही बजारसँग रिलेटेड मान्छेले दिएका इन्टरभ्यूहरू त्यो हेर्नुभयो भने बजारमा चाहिँ बजारको बारेमा चाहिँ अझ बढी बुझ्नुहुन्छ अनि त्यो भयो भने तपाईँको चाहिँ बिस्तारै पन्ध्र दिन बिस दिन एक महिना दुई महिना तपाईँको बजार बुझ्ने बुझेर अनि त्यसपछि आएर चाहिँ इन्भेस्ट गर्नुभयो भने तपाईँलाई कन्फिडेन्स चाहिँ अलिकति बढ्छ त्यसरी चाहिँ गर्नुभयो भने तपाईँलाई चाहिँ आउँदा दिनहरूमा होइन अब सुरु सुरुहरू छ भने त तपाईँका चाहिँ आउँदा दिनहरूमा अझ राम्रो गर्न सक्नुभयो कोही चाहिँ तपाईँको पुरानै हुनुहुन्छ पहिला केही गर्न सक्नुभएको थिएन भने त्यसलाई पनि तपाईँको चाहिँ आउँदा दिनहरूमा करेक्सन गरेर चाहिँ जान सक्नुहुन्छ र यो मैले आफूसँग भएका एक्सपिरियन्सहरू देखि लिएर बजारमा चाहिँ तपाईँको नयाँ मान्छेहरू चाहिँ लाई अलिकति चाहिँ केही हसम्म भयो भने पनि बजार बुझ्न र बजारलाई बजार चाहिँ इन्ट्री गरेर कसरी चाहिँ यसलाई म प्रोफेसनल बनाउन सक्छु अथवा यसमा चाहिँ मैले चाहिँ एज अ इन्भेस्टर इन्भेस्ट गर्न सक्छु भन्ने केही कुराहरू यहाँहरूसँग चाहिँ सेयर गर्न चाहिँ चाहेँ र यो आ, यो मौका चाहिँ जुन उपलब्ध गराइदियो यसको लागि चाहिँ म यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते